सो वाट्स एभ एभ्रीवान वेलकम टु माई च्यानल र आजको ट्युटोरियलमा चाहिँ मैले हजुरहरूलाई कसरी नर्मल टेक्स्टलाई गेमिङ टेक्स्ट बनाउन सकिन्छ भनेर सिकाउन जाँदैछु, त्यही पनि 1 मिनटमा। सो लेट्स गेट स्टार्टेड। सो सुरुमा चाहिँ कुनै पनि गेमिङ भाइब आउने फन्टले हजुरले आफ्नो टेक्स्टको नाम लेख्नु। मैले चाहिँ यो ट्युटोरियलको लागि भर्मिन भाइब रिडक्स भनी लिएको छु र आफ्नो मेन टेक्स्टको 4वटा कपी बनाउनु। र फर्स्ट कपीमा गएर डबल क्लिक गर्नु, रियल स्टाइल बक्स सुरु हुन्छ अनि कलर ओभरलेमा गएर अलिकति अफ व्हाइट कलर लिनु, समथिङ लाइक यो कलर। हिट ओके। अनि त्यसपछि फिल्टरमा जानु, अदरमा जानु अनि म्याक्सिमममा जानु अनि रेस्टराइज गर्न चाहिँ नबिर्सिनु होला। अनि यसको रेडियसको भ्यालु 8 राख्नु, राउन्डनेसलाई स्क्वायरनेसलाई राउन्डनेसमा राख्न नबिर्सिनु होला। अनि त्यसपछि यो इलिप मार्के टुल लिनु अनि माथिबाट हाफ वे मार्क गर्नु अनि त्यसलाई डिलिट गरिदिनु। ल डिलिट भएको छ, कन्ट्रोल डी गर्नु अनि बिचको लेयरलाई छोडिदिनु अनि त्योभन्दा तलको लेयरमा जानु, कलर ओभरलेमा जानु अनि एउटा ब्लू कलरको कलर लिनु, समथिङ ब्लू एन्ड डार्क कलर। सो हिँड्यो ओके ओके गरिदिनु। त्यसपछि यसलाई रेस्टराइज गर्न नबिर्सिनु होला। सो अब यो लेयर रेस्टराइज भएको छ। फिल्टरमा जानु, अदरमा जानु, मिनिमममा जानु। मिनिमममा गएर यसको भ्यालु हजुरले 25 जति राख्न सक्नुहुन्छ। सो इट्स लुकिङ रियली कुल। हिँड्यो ओके। अनि त्यसपछि थर्ड लेयरमा जानु, थर्ड लेयरमा गएर डबल क्लिक गर्नु, फेरि लेयर स्टाइल बक्स सुरु हुन्छ। त्यसपछि फेरि कलर ओभरलेमा गएर अलिकति टिल कलर या लाइट कलर राख्न सक्नुहुन्छ, जुन पनि हजुरको क्यानभसमा भएको लाइट चाहिँ कलर राख्न सक्नुहुन्छ। फेरि फिल्टरमा जानु, अदरमा जानु, मिनिमममा जानु, रेस्टराइज गर्न चाहिँ नबिर्सिनु होला। अनि 25 को साटो योपालि फेरि भ्यालु 30 राख्न सकिन्छ। सो हिरो के र हाम्रो गेमिङ लोगो चाहिँ बनेर भ्याएको छ। होप यु गाइज लाइक द भिडियो। मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। सो आई विल मिट यु गाइज इन नेक्स्ट भिडियो। सो अप टु देन स्टे सेफ एन्ड मेक स्योर यु किप क्रिएटिङ।